अब चाहिँ हाम्रो मन्टुक लङ आइल्यान्ड सिटीको सुरु हाइकिङ सुरु। गगा अब आजको यात्रा कस्तो फिल भइरहेछ त? अब आज एकदम राम्रो भयो। 2.5 घन्टाको ड्राइभमा मन्टोक भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ हाम्रो लगभग 4 घन्टा जतिको यात्रा हो। अब यहाँबाट सट्टै घुमेर आइपुगिन्छ। उहाँ अगाडिको साथीहरू गइसकेको छ। एकदम राम्रो सिन छ, सबैले राम्रोसँग हेर्नु होला। धन्यवाद। अरू भिडियो पनि आउने नै छ। यो चाहिँ हाम्रो स्टार्टिङ हो। अब हाइकिङ स्टार्टिङ। यहाँ हाम्रो ताप्लेजुङको शेर्पा दाई पनि अगाडि बाटोमा बिच बाटोमा भेट भयो। उहाँ पनि हाम्रै ग्रुपमा हिँड्दै हुनुहुन्छ। मिङमा दाई तपाईँ हाम्रो युट्युब च्यानल हेर्नलाई केही भन्न चाहनुहुन्छ? कति महिनापछि निक्लियो तपाईँ अहिले भन्नु त नराटिकन? यो लकडाउन पछि यो 3 महिना पछाडि हो। 3 महिनापछि है? पहिलोचोटि होला बाहिर आएको त? पहिलोचोटि। अनि यस्तो स्वच्छ हावा खानु पाउँदा कस्तो फिल भइरहेछ? एकदम रमाइलो फिल भइरहेछ, खुसी लागिरहेछ। सधैँ हाम्रो ग्रुपमा जोइन भएर हिँड्नु त भएको छैन नि? त्यस्तै पनि लागिरहेछ। राइट, ल तपाईँलाई वेलकम। थ्याङ्क यू। अब हिँड्ने क्रम जारी नै छ। एकदम राम्रो ठाउँ। यो चाहिँ अब न्युयोर्क सिटीबाट चाहिँ तपाईँको धेरै टाढो, 2.5 घन्टा ड्राइभ बनेको। अब टाढै हो, झन्डै 100 माइलभन्दा कति माइल आएको हामी? 118 माइल कुदेपछि चाहिँ यो जङ्गलको यात्रा हाइकिङ एरियामा आइपुग्यो। अब हिँड्ने क्रम जारी छ। अगाडि चाहिँ हाम्रो गुरुहरू हिँड्दै हुनुहुन्छ। अरू आउने क्रम जारी छ। दाइ ए ल ल ल ल आएँ, त्यतैतिर आएँ। हाइकिङ गर्ने दामी ठाउँ छ है लङ आइल्यान्ड सिटीमा पनि। लङ आइल्यान्ड सिटी होइन, लङ आइल्यान्ड मन्तोक भन्ने ठाउँमा। फर्किनु फर्किन्छ कि भने मेरो विचार हो, तर ठ्याक्कै फर्कियो त। लङ आइल्यान्ड रेल रोडमा पुग्यो त हामी त उतातिर। यहाँ रोड पनि रहेछ है। लङ आइल्यान्डको ट्र्याक यहाँ रहेछ है। रेलरोड ट्र्याक। त्यही त आजकलको भनेपछि सबै राम्रो नि। आफ्नो भनेपछि सब अल्छी। आजकलको भने सब राम्रो। त्यही त नि।
गाह्रो छ गाह्रो नफाल्ने डस्टबिन होला सुन साइला सुन साइ जानु के रहेछ हजुर पाउँदैन त्यतिकै हेर्नुभयो ट्रेन स्टेसन युनियन Montauk Lake लङ हाइल्यान्डको एकदमै इनमा हो यो मन्टोक मन्टोकको लास्ट एन्डिङमा दामी रहेछ ठिकै ओहो यो ठाउँ पुगेपछि इजलको याद आयो मलाई डेड सीको याद आयो डेड सीको याद आयो दामी ठाउँ यता हेरे डेड सी जस्तो मलाई चाहिँ
मैले यता हेऱ्यो भने ढेर्सी जस्तो लाग्यो उता हेऱ्यो भने चाहिँ अब कतातिर लेकतिर पुगे जस्तो पहाड तराई तराई भनेर समुद्रको डिलमा 2000 को सीमा आज कस्टम छेको जस्तो हजुर लाग्दो त खै पछि न प्रायः फ्यामै फ्याम हुन्छ यहाँ हिजो यहीँनिर चप्पल भोर्नुपर्छ भन्ने थियो नि हिजो तपाईँले चप्पल भोर्नुपर्छ भन्दै थियो नि त होइन अहिले मैले चप्पल खोजेर अनि यहाँबाट ल यहाँ नो स्विमिङ भनेर छ नि अब यहाँबाट घेऱ्यो त्योको त्यो यो के मन्दिर चाहिँ अब म्यापमा देखाएको छैन त्यहाँसम्म जाउँ ल गगा त्यो मन्दिर बसम्म त्यो त टाढो हो यहाँबाट छेउै छेउ बाटो छ एकदमै फोटो खिच्ने क्रम जारी छ हिमालय तपाईँले उस गरे हो क्या लङ्गाले मैले अब चाहिँ हाम्रो यात्रा लगभग हाइकिङ पुरै सकेर समुद्रको बाटो हुँदै अब गाडी भएको ठाउँतिर जाने क्रम जारी छ अब चाहिँ गाडी भएको ठाउँमा पुग्न लागेको अवस्था हिँड्नु चाहिँ सक्दो हिँड्यो नि आज आजको हाइकिङ कस्तो लाग्यो भन्नु तपाईँहरू तिनैजना एकदम सही ए कति घन्टा हिँड्यो ठ्याक्कै 7 घन्टा भयो क्या हाइट फोटो खिच्ने क्रम जारी छ यस्तो रोडमा यस्तो बाटो हाम्रै गाउँमा कति खिच्यो त्यसले पनि फेरि बेहुली फगा जति गर्नुपर्छ फोटो खिच्न गाडी आइरहेको छ रोडमा धेरै नबसौँ